नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टीच नेपाल युट्युब च्यानलमा। आजको यो नयाँ भिडियो चाहिँ तपाईहरुको लागि एकदमै विशेष भन्दा पनि विशेष रहेको छ र आजको यो नयाँ भिडियो के विषयवस्तु सम्बन्धित रहेको छ भन्ने कुरा चाहिँ तपाईलाई पहिला नै थाहा भइसकेको छ होला र त्यसकारण चाहिँ तपाईले त्यही उद्देश्य बोकेर चाहिँ यो भिडियोमा चाहिँ क्लिक गरेर यस भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ होला। र पछिल्लो समय चाहिँ नेपालमा टिकटक ब्यान भइसकेको छ र धेरै जनाले चाहिँ टिकटक ब्यान भए तापनि विभिन्न वेहरु प्रयोग गरेर पनि उहाँहरुले चाहिँ टिकटक चाहिँ कन्टिन्युली नै युज गरिराख्नु भएको छ। कसैले चाहिँ VPN युज गर्नु भएको छ, कसैले के युज गर्नु भएको छ, कसैले चाहिँ के युज गर्नु भएको छ। र यो चाहिँ मैले चाहिँ यहाँनिर तपाईलाई बताउँदै छु एउटा ट्रिक, जुन ट्रिकको थ्रु चाहिँ यो अलिकति नौलो ट्रिक रहेको छ र यसरी पनि धेरै जनाले चाहिँ टिकटक युज गरिराख्नु भएको छ। र चाहिँ यो कुरामा चाहिँ नेपाल सरकारले चाहिँ एकदमै ध्यान दिनुपर्छ कि जब टिकटक नै टोटल्ली ब्यान गरिसके पश्चात चाहिँ तपाईको यसरी चाहिँ चलिरहेको छ भने यसमा पनि कतै रोक लगाउने कि भन्ने कुरा पनि ध्यान दिनुपर्छ। र तपाईलाई यो नेपाल सरकारलाई पनि अवेयर वाला भिडियो भने चाहिँ तपाईहरुलाई पनि अवश्य पनि यसरी टिकटक चलाउनु भनेको तपाईहरुले पनि इलिगल काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि बुझिन्छ, किन भन्दा तपाई नेपाल सरकार विपरीत जानुहुन्छ। र यति बेला म तपाईलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु। अर्को तरिका भनेको कसरी चलिरहेको छ भने टिकटक मान्छेहरुले चलाइराख्नु भएको छ भने माथिपट्टि चाहिँ तपाई यसरी जानुस् हैन, यहाँनिर चाहिँ सेटिङ भन्ने तपाईको ओपन गर्नुस् र यहाँनिर एउटा सेटिङ भन्ने ओपन गरेर चाहिँ यहाँनिर सर्च और सेटिङमा चाहिँ यहाँनिर चाहिँ यसरी प्राइभेट भनेर चाहिँ सर्च गर्नुहुन्छ हैन। धेरै जनाले चाहिँ प्राइभेट भनेर चाहिँ यहाँनिर सर्च गरेपछि चाहिँ यहाँनिर आउँछ सुरुमा चाहिँ प्राइभेट DNS भन्ने हैन। यो चाहिँ यहाँनिर धेरै जनाको कि अफ हुन्छ कि चाहिँ अटो हुन्छ र कसैको चाहिँ यहाँनिर प्राइभेट DNS प्रोभाइडर होस्ट नेम भनेर चाहिँ हुन्छ। धेरै जनाले के गर्नु भएको छ भने यो प्राइभेट DNS प्रोभाइडर होस्ट नेममा चाहिँ क्लिक गर्नु भएको छ। जस्तै यहाँनिर म क्लिक गर्छु, जस्तै कि यहाँनिर मैले यसमा चाहिँ क्लिक गरेँ र क्लिक गरिसके पश्चात चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ इन्टर होस्ट अफ DNS प्रोभाइडर भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। र अब चाहिँ यहाँनिर धेरैजनाले के गर्नुहुन्छ भने यसरी चाहिँ www.tiktok.com भनेर चाहिँ यहाँनिर यसरी चाहिँ गरेर चाहिँ यसलाई चाहिँ सेभ गर्नुहुन्छ र सेभ गरिसके पश्चात चाहिँ अब गएर उहाँहरूले चाहिँ टिकटक युज गर्नुहुन्छ है। अब टिकटक युज गरेर चाहिँ यसरी चाहिँ चल्छ र चलिरहेको छ भन्ने कुरा पनि मैले थाहा पाएको छु है। यो कुरामा चाहिँ एकदमै यो हेर्नुपर्छ हैन, नेपाल सरकारले पनि यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। यसरी पनि युज गर्दा जब ब्यान गरिसके पश्चात चाहिँ टोटली नै ब्यान गर्नु पर्यो नि त। र यो कुरा चाहिँ हाम्रो जनताहरूले पनि बुझ्नुपर्छ कि हाम्रो नेपाल सरकारले चाहिँ हाम्रै फाइदाको लागि चाहिँ केही गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र यसरी चाहिँ टिकटकहरु चाहिँ युज गर्नु हुँदैन, किन भन्दा नेपाल सरकारको हामी कानुन विपरीत चाहिँ गइरहेका छौं। त्यसकारण चाहिँ यो कुरा चाहिँ मैले नेपाल सरकारलाई अवेयर पनि गर्न चाहे, समझ रहे हो र तपाईहरुलाई पनि अवेयर गराउन चाहे। र यसरी युज गर्दा तपाईले चाहिँ यो मैले भने अनुसार चाहिँ तपाईले युज गर्दाखेरि चाहिँ तपाईको चलेको छ वा छैन भने चाहिँ यद्यपि चलेको छ भने चाहिँ आएर कमेन्ट गर्नु होला है त। कतिपयको चाहिँ चलेको छ, कतिपयको चलेको छैन भन्ने पनि हल्ला छ र तपाईको के भइरहेको छ हेर्नु, कमेन्ट गर्नु होला जस्ताको जस्तै यसरी चाहिँ गरिसके पश्चात चाहिँ है त साथीहरु। र तपाईलाई यो भिडियो कस्तो लाग्यो, यदि यो भिडियो तपाईलाई मन पर्यो भने यो भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र यस युट्युब च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै तपाईसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टीच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी नोजल पर्छु। हवस् त नमस्कार, तपाईको बाँकी पल शुभ रहोस्। जय नेपाल।